ख्रीष्टको नाममा यहाँहरू सबैजनालाई जय मसीह। परमेश्वरलाई धन्यवाद होस्। परमेश्वरले हामीलाई आजको यो दिन दिनुभएको छ, विश्रामको दिन। आज संसारभरि नै लकडाउनको कारणले गर्दा अनि मण्डलीहरूले एक ठाउँमा बसेर संगति गर्न नपाइरहेको अवस्थामा यो सामाजिक सञ्जालबाट म तपाईहरुको माझमा जोडिएको छु र तपाईहरु जतिजनाले यो भिडियो हेर्दै हुनुहुन्छ, वचन सुन्दै हुनुहुन्छ, तपाईहरु सबैजनालाई म हार्दिक स्वागत भन्दछु र तपाईहरुले वचनको सेवामा आफ्नो ध्यानहरुलाई केन्द्रित गरिदिनुहोस् भनिकन आग्रह गर्दै म आजको वचनको सेवालाई अगाडि बढाउन चाहन्छु। र हिजोको दिन हाम्रो प्रभु येशू ख्रीष्ट कल्भरीको क्रुसमा मर्नु भएको दिन थियो कि येशू ख्रीष्ट कल्भरीको क्रुसमा मर्नु भएको दिनलाई गुड फ्राइडे भनेर संसारभरि मानिसहरूले उपवास बसेर संगति गरेर त्यससँग सम्बन्धित प्रवचनहरू बोलेर सुनेर प्रभुसँग समय बिताएको अवस्था हुन्छ भने आज चाहिँ प्रभु येशू ख्रीष्ट चिहानमा रहनु भएको दिन हो। हिजोको दिन प्रभु येशू ख्रीष्ट क्रुसमा मरिसक्नु भए पछाडि अनि उहाँको अन्तिम संस्कार गरियो र आजको वचनको विषय चाहिँ येशूको अन्तिम संस्कार। यो विषयमा म तपाईहरुको माझमा केही कुराहरू बताउन चाहन्छु। जसै अन्तिम संस्कार हुन्छ त्यसपछि बल्ल अनि मानिस त्यो लासलाई चाहिँ चिहानमा गाड्ने अथवा जलाउने काम हुन्छ। र हिजोको दिन कसरी येशू ख्रीष्टको अन्तिम संस्कार भयो भन्ने सन्दर्भलाई जोड्दै आज हामीले सिक्नुपर्ने पाठहरू र परमप्रभुलाई दिनुपर्ने महिमा हामी कसरी दिन सक्छौँ भन्ने कुराहरू हामी हेर्नेछौँ। तपाईले मसँगै धर्मशास्त्र बाइबल यूहन्नाको पुस्तक 19 अध्यायको 38 देखि 42 लाई आफ्नो बाइबलमा पल्टाउन सक्नुहुनेछ। आजको वचनको विषय छ येशूको अन्तिम संस्कार। मलाई लाग्छ तपाईले आफ्नो बाइबलमा पाइसक्नु भएको छ। म सबैजनाले सुन्ने गरी पाठ गर्नेछु। शीर्षकमा छ येशूको दफन कार्य। त्यसपछि अरिमाथियाको योसेफ, जो यहुदीहरूको डरले गर्दा गुप्तमा मात्र येशूका चेला थिए, तिनले पिलातसलाई येशूको मृत शरीर लैजान पाऊँ भनी बिन्ती गरे। पिलातसले अनुमति दिए। तब तिनले आएर उहाँको मृत शरीर लगे अनि अघि उहाँ कहाँ राति आउने निकोदेमस पनि प्राय 33 किलो मुर्र र एलवा मिश्रित द्रव्य लिएर त्यहाँ आए। यसरी तिनीहरूले येशूको शरीर यहुदीहरूको दफन कार्यको रीतिअनुसार सुगन्धित द्रव्यसँग सुती कपडामा बेरे। उहाँ क्रुसमा टाँगिनु भएको ठाउँमा एउटा बगैँचा थियो। त्यस बगैँचामा कहिल्यै कोही नराखिएको एउटा नयाँ चिहान थियो, किनकि यहुदीहरूका तयारीको दिन थियो अनि त्यो चिहान पनि नजिकै थियो र तिनीहरूले यसुलाई त्यही चिहानमा राखे। आमेन। वचन पढाइ र सुनाइमा परमेश्वरले हामी सबैजनालाई आशिष दिनुभएको होस् है। यो यूहन्नाको पुस्तक येशू ख्रीष्टका घनिष्ठ चेला प्रेरित यूहन्नाद्वारा लेखिएको हो। यो लेख्ने उद्देश्य छ यूहन्ना 21 अध्यायको 32, 31, 32, 33 तिर हामी पाउँछौँ कि यो लेख्नुको उद्देश्य चाहिँ मानिसहरूले येशू ख्रीष्टलाई विश्वास गरून् र जीवन पाउन् भन्ने उद्देश्यले यो पुस्तक लेखिएको हो। र लेखकले 21 को 25 पद भन्दछ, येशू ख्रीष्टले अरू धेरै काम गर्नुभयो। उहाँले गर्नुभएको कामको विषयमा लेख्ने भने त्यो पुस्तक चाहिँ संसारभरि पनि अटाउने थिएन भनेर त्यो प्रकारको एउटा अनुमान लेखकले गर्दछ। र यति कुरा मात्र लेखिएको छ यो यूहन्नाको पुस्तकमा कि मानिसहरूले यसलाई विश्वास गरून् र जीवन प्राप्त गरून्। यूहन्नाको पुस्तकको मुख्य उद्देश्य त्यही नै हो। र अब जीवनी भन्ने बित्तिकै हामीलाई यो स्पष्ट हुनुपर्दछ कि उसको वंशावली अनि त्यसपछि गएर जन्म अनि त्यसपछि उसले गरेको उल्लेखनीय कार्य र मृत्यु, ती सबै कुराहरू आउँदछ। तर अचम्मको कुरो येशू ख्रीष्टको जीवनीमा उहाँको बौरी उठाएको कुरा पनि आउँछ। आमेन। संसारको इतिहासलाई हेर्ने भने मानिसको जीवनी लेख्दाखेरि मृत्युसँगै सक्यो। तर हाम्रो प्रभु येशू जीवित परमेश्वरको पुत्र हुनुभएको कारणले गर्दा उहाँको जीवनी लेख्दै गर्दाखेरि तपाईले मैले सुसमाचारका चारवटै पुस्तकमा येशू ख्रीष्टको पुनरुत्थानको बारेमा, बौरी उठाएको बारेमा देख्न सक्दछौँ। कति अचम्मको कुरा छ है। अनि अर्को थोरै जानकारी पनि म के गराउन चाहन्छु भने मत्तीको पुस्तक
मत्तीले यहुदीहरूको लागि लेखेको, जहाँ चाहिँ येशू ख्रीष्टलाई चाहिँ राजाको रूपमा प्रस्तुत गरेको छ। अनि मर्कुसको पुस्तकले चाहिँ के लेख्छ भने, मर्कुसले लेखेको त्यो पुस्तकमा त्यो चाहिँ अन्य जातिहरूको लागि अथवा रोमीहरूको लागि लेखेको, त्यहाँ चाहिँ येशू ख्रीष्टलाई सेवकको रूपमा प्रस्तुत गरेको छ। र लुकाको पुस्तक, लुकाले लेखेका हुन्, अन्य जातिको लागि प्रिय थियोफिलस भनेर सम्बोधन गरेको छ। त्यहाँ चाहिँ येशू ख्रीष्टलाई मानिसको पुत्रको रूपमा प्रस्तुत गरेको छ। र यूहन्नाको पुस्तक चाहिँ सम्पूर्ण विश्वास गर्ने विश्वासी जनहरूको लागि हो। र यो पुस्तकमा चाहिँ येशू ख्रीष्टलाई परमेश्वरको पुत्रको रूपमा प्रस्तुत गरेको छ। एउटा महत्त्वपूर्ण कुरालाई म तपाईँहरूको माझमा उजागर गर्न चाहन्छु। मत्तीको पुस्तकले र लुकाको पुस्तकले येशू ख्रीष्टको वंशावलीको कुरालाई उल्लेख गरेको छ, तर मर्कुस र यूहन्नाको पुस्तकले येशू ख्रीष्टको वंशावलीको कुरा लेखेको छैन। यसको थोरै कारण म बताउन चाहन्छु। त्यो कारण चाहिँ के हो भने, मत्तीको पुस्तकले यसलाई राजाको रूपमा प्रस्तुत गरेको छ, र राजाको बारेमा जीवनी लेख्दाखेरि वंशावली चाहिन्छ अथवा राजाहरूको वंशावली हुन्छ। र अर्को चाहिँ लुकाले मानिसको पुत्रको रूपमा यसलाई प्रस्तुत गरेको छ, र मान्छेको पनि के हुन्छ त, वंशावली हुन्छ। तर मर्कुसको पुस्तकले यसलाई दास अथवा सेवकको रूपमा प्रस्तुत गरेको कारणले गर्दा दास अथवा सेवकको चाहिँ वंशावली हुँदैन अथवा त्यो उल्लेख गर्दैन। र यूहन्नाको पुस्तकले यसलाई परमेश्वरको पुत्रको रूपमा प्रस्तुत गरेको छ, र परमेश्वरको पनि वंशावली हुँदैन। यसलाई चाहिँ हामीले विचार गर्नु जरुरी छ। एउटा अर्थपूर्ण कारण छ। त्यसै कारणले गर्दा मर्कुसले र यूहन्नाले चाहिँ येशू ख्रीष्टको वंशावलीको बारेमा उल्लेख गरेको छैन आफ्नो पुस्तकमा। र यहाँनिर यूहन्नाको पुस्तक र अरू तीनवटा सुसमाचारको पुस्तकमा भिन्नता छ। मत्ती, मर्कुस र लुका, यो तीनवटा पुस्तकलाई चाहिँ सिनप्टिक गस्पल भन्छ अथवा सहदर्शी सुसमाचार। र यूहन्नाको सुसमाचार चाहिँ त्यो तीनवटा सुसमाचारभन्दा पृथक छ। तीनटाको चाहिँ समान कुराहरू छ, र यो यूहन्नाको चाहिँ सुरुवात र अन्तिमै अचम्म तरिकाको छ। त्यसै कारणले गर्दा तीनवटा सुसमाचारको पुस्तक सिनप्टिक गस्पल, सहदर्शी सुसमाचार, र यो सुसमाचारको चाहिँ यूहन्ना चाहिँ छुट्टै छ है। र यो खण्डबाट आज हामी हेरिरहेका छौँ कि हाम्रो प्रभु येशू ख्रीष्ट आजभन्दा 2000 वर्ष अगाडि कन्या मरियमद्वारा जन्मिनु भएको थियो, र त्यति मात्र उहाँको इतिहास होइन। तर यूहन्ना 1 अध्यायको 1 पद नै भन्दछ, आदिमा वचन थियो, वचन परमेश्वरसँग थियो, र वचन परमेश्वर हुनुहुन्थ्यो है। यसको अर्थ आदि भन्ने शब्द चाहिँ हिब्रू भाषाको बेरेसित भन्ने शब्दबाट आएको, जसको अर्थ चाहिँ सबै कुराको सुरुवात अथवा आरम्भ, प्रारम्भ भनेर पनि त्यो शब्द एउटा पर्यायवाची शब्दहरू हुन्छ। त्यसरी हामी अर्थ बुझ्न सक्छौँ। अनि यसरी बुझ्दाखेरि येशू ख्रीष्ट चाहिँ आदिदेखि अनादिकालसम्मै हुनुहुन्थ्यो। अनि मानिसको पतनको कारणले गर्दा त्यो मुक्तिको योजनामा जुन परमेश्वरले बनाउनु भयो, त्यो मुक्तिको योजनामा पुत्र येशूलाई चाहिँ यस संसारमा हामी पापी मानिसको निम्ति क्रुसमा मर्न पठाउने योजना बनाउनु भयो। त्यो परमेश्वरको योजना मुताबिक प्रभु येशू ख्रीष्ट यस संसारमा आउनुभएको थियो, र हिजोको दिन प्रभु येशू ख्रीष्ट मर्नुभयो। र हिजोको दिनमा कसरी मृत संस्कार भयो येशू ख्रीष्टको, क्रुसमा टाँगिएको छ, अपराधीहरूको गन्तीमा येशू ख्रीष्टलाई गनिएको छ। अब येशू ख्रीष्टको मृत संस्कार कसरी भयो त? कि क्रुसमै येशू ख्रीष्ट रहँदा रहँदै त्यहाँनिर उहाँको लास त्यत्तिकै छोडियो अथवा के गरियो भन्ने कुरा हामी यो खण्डबाट पढ्दाखेरि नै केही बुझेका छौँ, र हामी हेर्दै जाउँ। यहाँनिर दुईजना व्यक्तिले महत्त्वपूर्ण भूमिका खेलेको छ। एकजना हो अरिमाथियाको योसेफ, र अर्को चाहिँ छ निकोदेमस। दुईजना व्यक्तिले चाहिँ यहुदी व्यवस्था र यहुदी चलनलाई त्यहाँनिर संरक्षण गरेको हामी देख्दछौँ। येशू ख्रीष्टको अन्त्येष्टि गर्दै गर्दा, उहाँको मृत संस्कारको सेवा हुँदै गर्दाखेरि दुईजना व्यक्तिले चाहिँ यहुदीहरूको व्यवस्था र यहुदीहरूको चलनलाई चाहिँ के गरेको छ, संरक्षण गरेको हामी देख्दछौँ है। त्यो चाहिँ यहाँ कसरी हामी बुझ्न सक्छौँ भने, व्यवस्था 21को 22 र 23ले भन्दछ, जब अपराधीहरू क्रुसमा मारिन्छन्, मारिसकेपछि उसलाई चाहिँ
मरेकै दिनै क्रुसबाट निकालेर चिहानमा गाड्नुपर्छ, भोलिपल्ट गर्नु मिल्दैन। त्यो गर्दा चाहिँ अपवित्र हुन्छ, अशुद्ध हुन्छ भन्ने व्यवस्था छ यहुदी व्यवस्था है। व्यवस्था 21:22-23। र अर्को कुरा चाहिँ यहुदी चलन के छ भने मरेको लासलाई चाहिँ सुगन्धित द्रव्य र अत्तरहरू घसेर अनि बल्ल चिहानमा राख्ने प्रचलन छ। त्यही मुताबिक अरिमाथियाको योसेफले चाहिँ यहुदी व्यवस्थालाई पुरा गर्न आफ्नो भूमिका निभाएको छ। र निकोदेमसले जो चाहिँ राति येशू कहाँ आएर भेटेको थियो यूहन्ना 3 अध्यायमा हेर्दाखेरि, अनि उसले चाहिँ यहुदी चलन जो चाहिँ लासलाई चाहिँ सुगन्धित मसलाहरू अत्तर र द्रव्यहरूले लेप्नु पर्ने थियो अथवा लगाउनु पर्ने थियो, अनि त्यो भूमिका निभाएका हामी देख्दछौँ। अनि कस्तो छ भने रोमीहरूको समयमा चाहिँ अपराधीहरूलाई के गर्थ्यो, क्रुसमै छोडिदिन्थे के। प्राय गरी रोमी सरकारले चाहिँ अपराधीहरू जो क्रुसमा टाँगिन्थ्यो उनीहरूको लासलाई चाहिँ क्रुसमै छोडिदिन्थे। किन छोडिदिन्थ्यो भन्दा त्यो चाहिँ चराहरू विशेष गरी गिद्धले आएर उसको चाहिँ के खाओस्, मासु खाओस्। एउटा त्यो जीवित रहँदा पनि दण्डको त्यो कष्ट र मरिसके पछाडि पनि एउटा बेवारिसी अवस्था के है, बेवारिसी अवस्था देखिँदछ नि त्यो अर्थमा हेर्दाखेरि। येशू ख्रीष्टको लास गाड्नको निम्ति अरिमाथियाको योसेफले पिलातससँग बिन्ती गरे, पिलातससँग के गरे, बिन्ती गरे र उसले पनि मानेको छ, हुन्छ त्यो गर भने। अनि त्यसपछि उसले गएर आफ्नै लागि बनाएको चिहानमा, जो चट्टानमा खोपेर बनाइन्थ्यो, कोपेर भन्ने शब्द चलाएको छ, अनि आफ्नै लागि बनाएको चिहानमा चाहिँ प्रभु यीशु ख्रीष्टलाई राखे। र यहाँनिर 33 किलो मुर्रा र एलावा लिएर को आउँछ, निकोदेमस आउँदछन् र उसले चाहिँ त्यहाँनिर त्यो द्रव्य राख्यो र सुतीको कपडाले बेरेर यीशु ख्रीष्टलाई चाहिँ त्यो कोहीलाई पनि नराखेको नयाँ चिहानमा जो चाहिँ योसेफको लागि आफ्नै लागि बनाएको थियो त्यसमा चाहिँ राखेको हामी घटना देख्दछौँ। अनि यो यहुदी चलन हो त्यो द्रव्यहरू लगाउने भन्ने कुरा हामी कहाँबाट बुझ्न सक्छौँ भने उत्पत्ति 50 अध्यायको 26 त्यो अन्तिम पदमा जब मिश्रको देशमा योसेफ मरे अनि त्यो बेलामा मानिसहरूले, उसको आफन्तजनहरूले त्यो लेप लगाएर बाकसमा राखेको घटना हामी देख्दछौँ। बाइबलमा बाकसमा राखेको लास भन्ने घटना पनि त्यही हो, उत्पत्ति 50को 26 पदमा हामी पाउन सक्छौँ है। अहिले पनि बाकसमा राख्ने प्रचलनहरू छ र नेपालमा पनि कतिपटक इसाई विश्वासीजनहरूको मृत्यु हुँदाखेरि उसको लासलाई चाहिँ बाकसमा हालेर अनि दफनको लागि लगिन्छ, त्यो प्रकारको प्रचलन पनि छ। त्यो बेलामा योसेफको लासलाई के गरेको त, त्यो सुगन्धित लेप लगाएर बाकसमा राखियो। अनि योसेफले मर्नुभन्दा अगाडि के भन्दछ भने परमप्रभुले तिमीहरूलाई के गर्नुहुनेछ, हेरविचार गर्नुहुनेछ, हेरचाह गर्नुहुनेछ, जसै तिमीहरू मिश्र देशबाट परमेश्वरले प्रतिज्ञा गर्नुभएको देश कनानतर्फ जानेछौ त्यो बेला मेरो अस्थिहरू चाहिँ तिमीहरूले लैजानु भनेर भनेको। अनि मूसाले त्यो योसेफको अस्थि पनि सँगै लिएर आएको छ इजरायलीहरूसँगै। अनि अर्को कुरा चाहिँ के छ भने यहोशूको समयमा बल्ल प्रतिज्ञाको देश हासिल गरेको नि होइन, अनि योसेफको सन्तानले प्राप्त गरेको अधिकार प्राप्त जमिनमा चाहिँ योसेफको अस्थिलाई गाडेको छ। योसेफले जसरी भनेका थिए होइन त्यही अनुसार उनीहरूले गरिदिए। अनि यो मृत संस्कार भन्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। बाइबलले भन्दछ मानिसले जीवनमा सबै कुरा हासिल गरे तापनि उचित मृत संस्कार पाएन भने केही अर्थ हुँदैन भनेर भनेको छ। प्रिय हामी बाँच्दा मात्रै ठुलो कुरा होइन, मरिसके पछाडि पनि त्यो जुन संस्कार विधि त्यो तरिका हुन्छ, नियम हुन्छ, प्रचलन हुन्छ, त्यसलाई ठिक तरिकाले चलाउनु पनि अति नै महत्त्वपूर्ण कुरा हो। हामी बाँच्दा जिउँदो मानिसलाई त आदर गर्छौँ, मरिसके पछाडि पनि त्यो लासलाई पनि हामीले आदर साथ नै दफन गर्नुपर्दछ। र येशूको मृत्यु संस्कार भनेर विषय छ यहाँ भनेको छ। त्यसपछि अरिमाथियाको योसेफ जो यहुदीहरूको डरले गर्दा गुप्तमा मात्र येशूका चेला थिए, तिनले पिलातसलाई येशूको मृत शरीर लैजान पाऊँ भनी बिन्ती गरे। पिलातसले अनुमति दिए, तब तिनले आएर उहाँको मृत शरीर लगे
क्रुसबाट यीशु ख्रीष्टको मृत शरीरलाई निकाले र दफनको लागि लगे। हेर्नुहोस् है, यहुदीहरूको डरले गर्दा अरिमाथियाको योसेफ चाहिँ यीशु ख्रीष्टको चेला त थिए तर गुप्तमा थिए है। अनि त्यसपछि निकोदेमस पनि यहुदीहरूको डरले गर्दा यीशु ख्रीष्टलाई त पछ्याएका थिए तर उसले भेट्नु पर्यो नि, राति भेट्थे कसैले पनि नदेख्ने गरे। अनि ऊ चाहिँ यीशु ख्रीष्टका चेला थिए। खुलेआम यीशु ख्रीष्टको सँगै हिँडेको, यीशु ख्रीष्टसँगै सेवा गरेको, बिरामीहरू निको पारेको, आश्चर्य कर्म देखेका, अनि त्यसपछि यीशु ख्रीष्टको निर्देशनहरू पालन गरेको, महत्त्वपूर्ण स्वर्गको राज्यको विषयमा शिक्षा पाएका व्यक्तिहरू, अनन्त जीवनको लागि उनीहरूले त्यो जीवनरूपी वचन यसुसँगै सुनेका व्यक्तिहरू अहिलेको सन्दर्भमा हेऱ्यो भने उनीहरूले त बिटिएच नै गरेका थिए है। 3.5 वर्ष, अहिले बिटिएच कोर्सको कुनै कुनै सेमिनारीमा 4 वर्षको हुन्छ भने कुनै सेमिनारीमा 3 वर्षको हुन्छ है। उनीहरू त होइन संसारकै मुक्तिदाता अनि सबै कुराको ज्ञाता प्रभु येशूसँगै रहे। उनीहरू कलेज टाइममा मात्रै रहेनन् के, निरन्तर रात दिनै येशूसँगै रहे र त्यति धेरै कुराहरू सिके। अनि हिजो पनि हामीले हेर्दै थियौँ येशू ख्रीष्टले 3 पटकसम्म आफ्नो मृत्युको बारेमा र पुनरुत्थानको बारेमा भविष्यवाणी गर्नुभएको थियो। तर ती चेलाहरू आज कहाँ छन्, कहाँ गए? येशू ख्रीष्ट क्रुसमा चढ्दै गर्नु हुँदाखेरि येशू ख्रीष्ट पक्राउ पर्नुभयो अनि कोर्रा लगाइयो यसलाई, अनि उहाँ चाहिँ क्रुसमा टाँगिनु भयो अनि क्रुसमा मर्नु पनि भयो। त्यो बेलामा उहाँसँगै 3.5 वर्षसम्म हिँडेका चेलाहरू कहाँ गए? हेर्नुहोस् त, येशूको अन्तिम संस्कार त त्यो गुप्तमा रहेका चेलाहरू अरिमाथियाको योसेफ र निकोदेमसले गरिरहेको छ। बडो दुःख लाग्दो कुरा हो नि। मानिसले देखावटी रूपमा जतिसुकै ठुलो कुरा गरे पनि उसको भित्री विश्वास, भित्री समर्पणता र उसले परिआएको खण्डमा के गर्ने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा रहेछ नि। योसेफ र निकोदेमसले कसरी साहस गरे यहुदी व्यवस्थालाई पुरा गर्नको निम्ति, यहुदी चलनलाई पुरा गर्नको निम्ति। तर ती येशूसँगै हिँडेका चेलाहरू खै त कहाँ गए? बडो अचम्म लाग्यो मलाई यो अध्ययन गर्दै गर्दाखेरि। ती चेलाहरू कम्तीमा येशू ख्रीष्टले प्राण त्यागिसक्नु भएपछि त आउन सक्थे नि, ती 2 जना चेलाहरूलाई सघाउन सक्थे नि, तर कहाँ गए? उल्टै उनीहरूलाई त्यो सन्देश चाहिँ क्रुसमा के भयो अनि त्यसपछि येशूलाई कसरी चिहानमा राखियो त्यो इन्फर्मेसन, न्युज चाहिँ मरियम मग्दलिनी र मरियमले दिइरहेको छ चेलाहरूलाई। त्यहाँ हेर्छन् उनीहरू अनि जान्छन्, उनीहरू त लुकिरहेको कुन दुलोमा, त्यसपछि गएर जानकारी गराइरहेको छ। समाचार वाहकको भूमिका चाहिँ स्त्रीहरूले गरिरहेको हामी धर्मशास्त्रमा हेर्ने भने पाउँछौँ। के हामीहरूको जीवन चाहिँ ती चेलाहरूको जस्तै छ कि? के हामी येशू ख्रीष्टकै मृत्युमा सहभागी हुन सक्छौँ? पावलले रोमीको मण्डललाई पत्र लेख्दै गर्दाखेरि 5 अध्यायमा तिमीहरू जुन बप्तिस्मा लिन्छौ त्यो चाहिँ बप्तिस्मा लिँदाखेरि तिमीहरूले यो बुझ्नुपर्छ, तिमीहरू पापको लागि मर्यौ र तिमीहरू येशूसँगै गाडियो र येशूसँगै जीवित हुनेछौ। पत्रुसले खुलेआम भनेको म तपाईँसँगै मर्न पनि तयार छु। येशूलाई हातमा पक्रेर लगेर गुरुजी तपाईँलाई यस्तो हुने छैन भनेर भन्ने व्यक्ति आज कहाँ गएको छ है? संसारमा पनि त्यस्तै छ। जो मानिसहरू चाहिँ म येशूको लागि यस्तो गर्छु, मैले यस्तो गरेँ उस्तो गरेँ भनेर एकदमै बहकी हिँड्ने मानिसहरू सानो समस्या आउने बित्तिकै पतन भएको घटनाहरू हामीलाई थाहा छ है। बुझिरहनु भएको छ? मण्डलीमा पनि जब नयाँ मानिसहरू आउँदछ अति नै उत्साहित भएर, अति नै फुरफुर भएर फुर्के भनेर आउँछ भने त्यो मानिसदेखि हामी होसियार हुनैपर्छ। किनभने त्यसले भोलि एक दिन समस्या पर्ने बित्तिकै यसलाई छोड्न सक्छ, प्रभु यसलाई घात गर्न सक्छ, मण्डली नआउन सक्छ है। त्यसैले समर्पणता चाहिँ, स्थिरता चाहिँ त्यही हो जब हामी परिआएको खण्डमा हाम्रो हृदयको विश्वासलाई काममा परिवर्तन गर्दछौँ। काम बिनाको विश्वास चाहिँ मरे तुल्य हो भनेर बाइबलले भन्दछ याकुबको पत्रमा। आज ती चेलाहरू, यसले छान्नुभएका चेलाहरू, उनीहरू चाहिँ त्यो अवस्थामा छैनन् सँगै है। येशूको क्रुस बोक्न पनि कुरेनी निवासी सिमोनले सहायता गरेको छ है। अब येशूको दफन सेवामा चाहिँ अरिमाथियाको योसेफ र निकोदेमसले सहायता गरेको छ। चेलाहरू त छैन, बेपत्ता छ। त्यसैले इसाई जीवन चाहिँ, येशूलाई पछ्याउने जीवन चाहिँ ख्रीष्टसँगै मर्न तयार अथवा ख्रीष्टको निम्ति मर्न तयार हुनु हो
पावलले फिलिपीको मण्डलीलाई लेख्दै गर्दाखेरि मेरो निम्ति जिउनु ख्रीष्ट हो, मर्नु लाभ हो भनेका छन्। 1 अध्यायमै पावलले भनेका छन् मेरो निम्ति जिउनु ख्रीष्ट हो र मर्नु लाभ हो। धर्मशास्त्र के बुझे चेलाहरूले है? हामीले पनि अब कसरी बुझिरहेका छौँ त वचनलाई? ती गुप्तमा रहेका चेलाहरूले आफ्नो आस्थालाई जगाइरहेका जगेर्ना गरिरहेका ती 2 जना चेलाहरूले त बिचरा उनीहरूले परमेश्वरको वचनलाई के गरेको छ? पुरा हुनको निम्ति त्यो प्रक्रिया अपनाएको छ। कसैलाई तातो परेको छैन है, कसैलाई पीर फिक्री छैन, हराइरहेको छ। तर पिलातसको सामुन्ने गएर बिन्ती गर्नु भनेको सानो कुरा होइन। अरिमाथेको योसेफले बिन्ती गरे, परमेश्वरले पनि अनुग्रह गर्नुभयो। यस होइन, पिलातसले मानेको छ क्या। अचम्म लाग्छ मलाई यो घटना हेर्दाखेरि। अनि यो नयाँ चिहानमा राखे जुन चाहिँ योसेफको थियो, लुका 9:58ले भन्दछ, प्रभु यीशुले भन्नुभयो है, स्यालको दुलो छ, आकाशमा उड्ने पन्छीहरूको गुण छ, तर मानिसको पुत्रको त शिर राख्ने ठाउँ पनि छैन। मानिसको पुत्रको त शिर राख्ने ठाउँ पनि छैन भनेर प्रभु यीशुले भन्नुभयो है। शिर राख्ने ठाउँ पनि छैन, यता उहाँको आफ्नै चिहान पनि छैन। हेर्नुहोस् त, तपाईँ र मेरो निम्ति प्रभु यीशुले स्वर्गको वैभवलाई त्यागेर आफू रित्तिनु भयो है। स्वर्गको परमेश्वर आज पृथ्वीको एउटा त्यो अर्कैको चिहानमा साँगुरिँदै हुनुहुन्छ, अथवा ढुङ्गा राखिएको छ भनेको मुखमा होइन। अनि हाम्रो यहाँ जस्तो खन्यो गाड्यो माटोले ढुङ्गाहरूले पुर्री त्यस्तो होइन, खोपिएको चिहान हुन्थ्यो। अनि त्यहाँ चाहिँ ठुलो ढुङ्गा चाहिँ मुखमा राख्ने चलन थियो। अब उहाँ चाहिँ त्यो चिहानभित्र हुनुहुन्छ। त्यसैले प्रियहरू, हामी विचार गरौँ, हाम्रो निम्ति ख्रीष्ट मर्नुभयो भने अब परमेश्वरको राज्यको खातिर, उहाँको महिमाको खातिर यीशुको नाउँमा दुःख भोग गर्न हामी तयार छौँ कि ती चेलाहरू जस्तै हामी कुलेलाम ठोक्ने योजना बनाइरहेका छौँ? हाम्रो जीवन कस्तो छ? म त सम्मान गर्छु यी 2 जना चेलाहरूलाई जसले चाहिँ त्यो यीशु ख्रीष्टको मृत्यु संस्कारलाई ठिकसँग पुरा गरे। आमेन। हाम्रो जीवन चाहिँ, हाम्रो गवाई चाहिँ कस्तो छ, त्यो चाहिँ महत्त्वपूर्ण कुरा। अनि अर्को कुरा चाहिँ के हाम्रो जीवनमा प्रभु यीशुले हाम्रो जन्मसिद्ध पापलाई त क्षमा गर्नुभएको छ क्रुसको बलिदानद्वारा। अब हामी जीवन जिउँदै गर्दाखेरि हामी कतिपटक चुक्छौँ, लड्छौँ। एकजना व्यक्तिले भनेको सुनेको थिएँ, इसाई जीवन चाहिँ उठ्ने जीवन हो अरे। घरिघरि लड्छ, इसाई जीवन चाहिँ उठ्ने जीवन हो। कि हामी लडेको लडाइँ भइरहेका छौँ कि है? जबसम्म हामी पापको लागि मरेर चिहानमा गाडिँदैनौँ नि, तबसम्म हामी उठ्न सक्दैनौँ नयाँ भएर। बुझिरहनु भएको छ? जबसम्म हामी पापको लागि मरेर गाडिँदैनौँ, पुरानो मनुष्यतालाई हामी गाड्दैनौँ, अनि रोमी 12 अध्यायले भने जस्तै हामी जिउँदो बलि हुन सक्दैनौँ। जब हामी गाडिन्छौँ, त्यसपछि बल्ल येशू ख्रीष्ट बढी उठ्नु भए चाहिँ हामी महिमी शरीरमा, एउटा आशिषमय जीवनमा, नयाँ चाल ढङ्गमा हामी हाम्रो जीवनलाई यापन गर्न सक्छौँ। येशूको त चिहान पनि अर्कै हो है। अहिले हामी हेर्छौँ भने होइन, मानिसहरूको आफ्नै क्षेत्रहरू छ दफन गर्ने, तर येशूको त छैन। अन्तिममा अरिमाथेको योसेफले आफैलाई गाड्नको निम्ति बनाएको चिहानमा ससम्मान येशू ख्रीष्टको लासलाई लगेको छ। अनि निकोदेमसले त्यति धेरै मूल्य चुकाएर 33 किलो भनेको थोरै मूल्यको हुँदैन क्या है। अनि त्यो मिश्रित मुरा र एलवा मिश्रित द्रव्य चाहिँ येशू ख्रीष्टको मृत शरीरमा लगाउनको निम्ति तयार भएको छ है। प्रियहरू, हामी के को निम्ति कससँग झुक्दैछौँ है? हामीसँग भएको, हाम्रो लागि तयार गरेको कुरा कसको लागि प्रयोग गर्दैछौँ? आज तपाईँ र मेरो लागि चुनौती छ। मैले फेरि पनि दोहोऱ्याएँ, तपाईँ र मसँग भएको आफ्नो भनेको योसेफले त आफ्नो निम्ति तयारी गरेको चिहान पनि येशूको निम्ति दिएको छ। येशूको अन्तिम संस्कारका खातिर अथवा त्यो यहुदी व्यवस्था पुरा गर्नको खातिर उसले चाहिँ
पन्तियस पिलातसको अधीनमा अथवा पन्तियस पिलातसको अगाडि झुकेको छ, त्यो बिन्ती बिसाउन गएको छ। प्रियहरू, आज हामी कसको लागि समर्पित भइरहेका छौँ? हामीसँग भएको थोकहरू कसको लागि प्रयोग गरिरहेका छौँ? के हामीसँग भएको अमूल्य थोकहरू परमेश्वरको राज्यको निम्ति लगानी गरिरहेका छौँ? आज मण्डलीको लागि चुनौती यही नै भएको छ। आज धेरै मानिसहरू आफ्नै लागि जिरहेका छन्, आफ्नो लागि कमाउने, आफ्नै लागि खाने, आफ्नै लागि सबै कुराहरू तयारी गर्ने। परमेश्वरको राज्यमा चाहिँ उनीहरू गरिब भएका छन्। एकजना धनी मानिस आएर प्रभु येशूलाई सोध्यो, गुरुजी मैले अनन्त जीवन पाउनको लागि के गर्नुपर्दछ? प्रभु येशूले व्यवस्थाको कुरा भन्नुभयो, यो त मैले बालकपनदेखि नै गर्दै आएको छु। प्रभु येशूले भन्नुभयो, तिमीसँग जे छ त्यो बेचेर गरिबहरूलाई देऊ अनि तिमीले अनन्त जीवन पाउनेछ। उतिनखेर त्यो मानिसको अनुहार निन्याउरो भयो र येशूलाई छोडेर गइहाल्यो। है, जब परमेश्वरको निम्ति मुठी खोल्ने कुरा आउँछ त्यसपछि मान्छेको शिर झुक्छ अनि न्याउरो हुन्छ। आज हामीले दुईटा व्यक्तिबाट सिक्नुपर्ने ठुलो पाठ छ। आजको दिन चाहिँ येशू चिहानमा हुनुहुन्थ्यो। यदि ती व्यक्तिहरूले त्यो समर्पणता नदेखाएको भए येशू ख्रीष्टको लास चाहिँ उहाँको त्यो चोटले भरिएको त्यो मृत मासु पनि गिद्धले खाने थिए। है, अझै व्यवहारिसे देखिने थियो। के हामीसँग भएको थोकद्वारा प्रभुलाई आदर गर्न तयार छौँ? हामी विचार गरौँ। हाम्रो लागि मर्नुहुने प्रभुको निम्ति, हाम्रो लागि जीवन दिनको निम्ति, हामीलाई शान्ति ल्याउने दण्ड उहाँमाथि पऱ्यो कि हामीले हेर्दैथ्यौँ। हामीलाई शान्ति ल्याउने, हामीलाई निको पार्ने, हामीलाई चङ्गाइ दिने, अनन्त जीवन दिनुहुने, हाम्रो लागि स्वर्गको वैभवलाई त्यागेर संसारमा मनुष्य भएर आउनुहुने, कमाराको रूप धारण गर्नुहुने प्रभु येशूको खातिर, परमेश्वरको राज्यको खातिर के हामीसँग भएका असल थोकहरू, हामीसँग भएका थोकहरू प्रयोग गर्न तयार छौँ? 5000 मानिसलाई येशू ख्रीष्टले आफ्नो सेवाकाईको क्रममा खुवाउँदै गर्नुहुँदाखेरि एकजना ठिटाले आफूसँग भएको 5 रोटी र 2 माछालाई आफ्नो झोलाबाट निकालेको थियो। प्रियहरू, हामी ठुलो ठुलो कुरा भएर मात्र प्रभुको राज्यको निम्ति केही गर्ने भन्ने सोच्ने होइन। हामीसँग जे छ त्यहीबाट सुरुवात गर्नुपर्दछ। हामीसँग जे छ त्यहीबाट सुरुवात गऱ्यौँ भने परमेश्वरले हामीलाई आदर गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ, आशिषले भर्नुहुनेछ। धेरै पटक हामी परिकल्पना गर्छौँ, सपना देख्छौँ, मसँग 1 करोड भयो भने म प्रभुको निम्ति यस्तो गर्ने थिएँ, मसँग 10 लाख भयो भने यस्तो गर्ने थिएँ, मसँग प्रशस्त जमिन भयो भने यस्तो गर्ने थिएँ, मसँग प्रशस्त थोकहरू रुपियाँ पैसा धन दौलत भयो भने, मसँग त्यो पोजिसन भयो भने म प्रभुको निम्ति केही गर्ने थिएँ भनेर हामी कतिपटक त्यो विचारहरू गर्दछौँ। तर प्रभुले त्यो चाहनु भएको होइन। हामीसँग जे छ त्यहीलाई नै प्रभुको राज्यमा ल्याउँदाखेरि, प्रयोग गर्दाखेरि प्रभु खुसी हुनुहुन्छ। त्यो गुप्तमा भएको चेलाहरूको नाम, उनीहरूको काम चाहिँ उजागर भएको छ। धर्मशास्त्रले प्रश्न पारेको छ क्या। यहाँ येशूको जीवनी मात्रै छैन, परमेश्वरको राज्यमा मानिसहरूले गरेको काम र उनीहरूले विश्वासको खातिर गरेको त्यो लगानीलाई पनि यहाँनिर येशूको जीवनीसँगै उल्लेख गरिएको छ। त्यसै कारणले गर्दा हामीले विचार गरौँ, दफन कार्यमा त चेलाहरूको उपस्थिति नै छैन। लुका 23 अध्यायको 50 देखि 56मा त्यो मरियम मग्दलिनी र मरियमले त्यो दफन गरिरहेको देखे। अब आजको दिन त के हो त? सभा दिन हो, विश्राम दिन हो। आजको दिन त्यो अत्तरहरू, द्रव्यहरू धस्न मिल्दैन यसुको शरीरमा। अनि उनीहरू चाहिँ त्यो दफन गरिरहेको हेरे योसेफ र निकोदेमसले। त्यसपछि फर्किँदै गर्दाखेरि उनीहरूले बहुमूल्य अत्तरहरू किने येशू ख्रीष्टको लासमा घस्नको निम्ति। बुझ्दै हुनुहुन्छ? अनि त्यसपछि किनिसके पछाडि अब भोलि त शनिबार, सब्बात दिन, विश्रामको दिन, त्यो बेला केही काम गर्नु हुँदैन यहुदी व्यवस्था अनुसार। अनि त्यही भएर आइतबार बिहान झिसमिसमै उनीहरू चिहानमा पुगेका छन्। तर चिहानको ढुङ्गा छैन, प्रभु येशू पनि त्यहाँ हुनुहुन्न। उहाँ त भयमी शरीरमा, अथवा उहाँ चाहिँ एउटा अनन्त विजय लिएर बौरी उठिसक्नु भएको थियो। यसमा अलिकति चुनौती जोड्न चाहन्छु। हामीले कहिलेकाहीँ लगानी गर्न खोज्छौँ परमेश्वरको राज्यमा, ढिलो हुनसक्छ प्रियहरू। त्यसैले हामीसँग जे छ त्यसलाई सही समयमा प्रयोग गर्यो भने त्योबाट प्रभुको काम हुन्छ, प्रभुको महिमा हुन्छ।
यो 19:35 भन्छ 36 पदले उहाँको कुनै पनि हड्डी भाँसिने छैन भन्ने धर्मशास्त्रको वचन पुरा होस् भनेर यी कुरा हुन आए भनेको चाहिँ धेरै अपराधीहरूलाई त्यहाँनिर क्रुसमा टाक्दाखेरि के हुन्थ्यो भने उनीहरू मर्थेन क्या, कष्टमा एकदमै शिथिल त हुन्थे, मरे तुल्य त हुन्थे, उनीहरू मर्थेन। अनि अन्तिममा उनीहरूको हात खुट्टा भाँचेर के गर्नु पर्थ्यो, मार्ने गर्दथे मानिसहरूले। तर यसो मऱ्यो कि मरेन भनेर कोखामा भाला हान्दाखेरि त रगत र पानी बग्यो, यसो त पहिल्यै मरिसक्नु भएको रहेछ। अनि अरू खण्डमा मत्तीको पुस्तकमा, मर्कुसको पुस्तकमा यसोको दफनको खण्ड हेर्दाखेरि पिलातसलाई अरिमाथियाको योसेफले जुन लास माग्नको निम्ति बिन्ती गर्न जाँदा पिलातस दङ्ग पर्छ, यसो त मरिसक्नु भयो अगाडि नै है। अनि मत्ती 27 अध्यायको 62 देखि 66 सम्ममा हेर्ने भने मुख्य पुजारीहरू र फरिसीहरू चाहिँ कहाँ गएको छ त, पिलातस कहाँ जान्छ क्या। हेर्नुहोस् है हजुर, त्यो ठगाले जीवित हुँदा त 3 दिनमा म बौरी उठ्छु भनेको छ, त्यसलाई चिहानमा राखेको छ। अब त चिहानमा चाहिँ सुरक्षा गार्ड राख्नु पर्यो, सुरक्षा दिनु पर्यो, नत्र त त्यसका चेलाहरू आएर लास चोरेर लान्छ। र पहिलो त्यो धोका चाहिँ, यो पछिल्लो धोका चाहिँ पहिलोभन्दा अझै खराब हुनेछ। त्यसै कारणले गर्दा हामी तपाईँसँग यो बिन्ती गर्छौँ भनेर बिन्ती बिसाउन गएको छ। पिलातसले यस्तो जवाफ दिएको छ, तिमीहरूसँगै पहरेदारहरू छ, तिमीहरूले सकेसम्म सुरक्षा गरेर, यस्तो सटाएर देखार लाग्छ मलाई यो शब्द सुन्दाखेरि है, तिमीहरूसँगै पहरेदार छ, उसले आफ्नो पहरेदार पठाएन, तिमीहरूसँगै पहरेदार छ, अनि सकेसम्म तिमीहरूले सुरक्षा गर है, सकेसम्म सुरक्षा गर। अनि उनीहरूले राखे चिहानमा सुरक्षाको पहरेदारहरू। मत्ती 28 अध्यायलाई राम्रोसँग निहाल्यो भने त्यहाँनिर येशू ख्रीष्टको पुनरुत्थानपछि ती मुख्य पुजारीहरू र फरिसीहरूले के भन्छ भने पहरेदारहरूलाई, तिमीहरूले यो कुरा नभन, हामी निदायको बेला त्यसको चेलाहरू आएर लास चोरेर लगेछ भनिदेऊ। यदि यो चाहिँ अनि हाकिम कहाँ पुग्यो भने हामी तिमीहरूलाई के गर्नेछौँ, हाकिमलाई मनाएर तिमीहरूलाई हामी बचाउनेछौँ भनेर ती पहरेदारहरूलाई उल्टै धेरै पैसा दिए क्या, त्यो घुस खुवाए। त्यहाँ अहिले पनि यहुदीहरूको माझमा चाहिँ येशू ख्रीष्ट बहरी उठ्नु भएको भन्ने कुरा छैन, त्यही झुटो कुरा नै मानिसहरूको मानसपटलमा छ। त्यो प्रकारले हेर्नुहोस् है त, येशू ख्रीष्टको मृत्यु हुँदै गर्दाखेरि त्यत्रा ठुला ठुला घटनाहरू घटेको हामी देख्दछौँ है। भूकम्प गयो, सारा संसारलाई नै अन्धकारले ढाक्यो 3 घन्टासम्म। अनि मत्तीको पुस्तकले त अझै मरिगएका सन्तहरू चाहिँ जीवित भइ उठ्यो पनि भन्दछ। अनि त्यस्तो हुँदा पनि यी मुख्य पुजारीहरू र फरिसीहरू चाहिँ येशू ख्रीष्टको मृत्यु पछाडि पनि यत्रो यत्रो षड्यन्त्र रचिरहेको छ है, बुझिरहनु भएको छ। कतै हामीले पनि हाम्रो लागि मर्नुहुने येशू ख्रीष्टलाई धोका दिनको निम्ति, उहाँको राज्यमा आश पुर्याउनको निम्ति त्यस्ता षड्यन्त्रहरू रचिरहेका छौँ कि हामी त्यस्ता मानिसहरूदेखि होसियार हुनुपर्दछ। यदि हामीले जानेर नजानेर त्यस्ता कुराहरू गरेका छौँ भने पश्चाताप गरी फर्किनु पर्दछ। यहुदा इस्करियोतले येशूलाई धोका दियो, 30 वटा चाँदीको सिक्कामा बेच्यो, तर उसले पश्चाताप गरेर फर्किन सकेन। पछुताउनु त पछुतायो, हिजो पनि हामीले सुनेको थियो भाइ सिमनबाट। 30 वटा चाँदीको सिक्का लिँदै गर्दा उसलाई त्यो थाहा छैन कि येशू अब क्रुसमा मर्नुहुन्छ भन्ने थाहै छैन। मानिसहरूले पक्रिन्छ अनि केही समय जेलमा हाल्छ अथवा कोरा लगाउँछ छोडिदिन्छ भन्ने मात्रै कन्सेप्ट थियो उसलाई। त्यो गर्दा त केही बाल भएन नि त होइन। यहुदा इस्करियोतले त्यही सोचे, यता धन पनि कमाइने, उता होइन येशू ख्रीष्ट नि मर्नु हुँदैन। मर्ने त उसले ऊ पनि सोचेको थिएन। तर जब येशू ख्रीष्ट चाहिँ क्रुसमा टाग्नको निम्ति त्यो अनुमति दियो, मृत्युदण्डको त्यो घोषणा सुनाइयो, त्यसपछि उसले 30 वटा चाँदीको सिक्काहरू मुख्य पुजारीको सम्मुख फ्याँकेर चाहिँ झुन्डेर आत्महत्या गर्दछ। प्रियहरू, हामीले विचार गर्नुपर्दछ। त्यसैले हामी मण्डलीले पनि धर्मशास्त्रलाई ध्यान दिएर अध्ययन गर्ने, ध्यान दिएर सुन्ने, यसको यथार्थ कुरा के हो, परमेश्वरको वचनले के भनिरहेको छ, परमेश्वरको वचन कसरी एकपछि अर्को
गर्दै अगमबाडीहरू पुरा भइरहेको छ। अनि येशू ख्रीष्टले कसरी अगमवक्ताका अगमबाडीहरू र व्यवस्था र भजनका लेखकमा भजन सङ्ग्रहका पुस्तकहरूमा लेखेका ती कुराहरू उहाँको जीवनमा पुरा गर्नुभयो। त्यो कुरालाई यदि हामी बुझेनौँ भने, उहाँको महान योजनालाई बुझेनौँ भने हामी पनि ती मानिसहरू जस्तै संसारको क्षणिक लाभको लागि येशूलाई छोडेर भाग्न, येशूलाई धोका दिन र येशूको सम्मुख नआउनको निम्ति हामीले त्यस्ता निर्णयहरू गरेका हुन सक्छौँ। येशूको मृत्यु संस्कारको यो घटनाबाट, यी दुईजना सेवकहरूले गरेको सेवाबाट र गतिविधिबाट हामी यही कुराहरू सिक्न सक्दछौँ। एकजनाले लास लिएर गयो, अर्कोले त्यो सुगन्धित द्रव्यहरू लिएर आए। अनि त्यसपछि यहाँ के भनेको छ भने 40 पदमा, यसरी तिनीहरूले येशूको शरीर यहुदीहरूको दफन कार्यको रीतिअनुसार सुगन्धित द्रव्यसँग सुती कपडामा बाँधे। उहाँ क्रुसमा टाँगिनु भएको ठाउँमा एउटा बगैँचा थियो। त्यस बगैँचामा कसैले कोही नराखेको एउटा नयाँ चिहान थियो, किनकि यहुदीहरूका तयारीको दिन थियो अनि त्यो चिहान पनि नजिकै थियो र तिनीहरूले येशूलाई त्यही चिहानमा राखे। है, अब समय बित्दै थियो। त्यो बेलामा अब भोलिपल्ट चाहिँ अखमिरे रोटीको चाड थियो। शुक्रबार येशू ख्रीष्ट मर्नुभएको। अब अखमिरे रोटीको चाडको लागि तयारी गर्नुपर्ने समयको खातिर उनीहरूले चाहिँ त्यहीँनिर एउटा बगैँचा थियो, त्यहाँ चाहिँ योसेफको चिहान थियो अनि त्यही नै नजिकै राखे क्या, है, नजिकै राखे। अनि व्यवस्थामा त्यो अखमिरे रोटीको चाडले चाहिँ येशू ख्रीष्टलाई नै जनाउँछ। अखमिरे रोटी चाहिँ येशू मात्रै हुनुहुन्छ। यूहन्ना 6:10 भन्दछ, म जीवनको रोटी भनेर प्रभु येशूले भन्नुभयो। खमीर मुक्त अथवा त्यो कुनै पनि खमीर जन्ने कुराहरू नमिसाएको रोटी चाहिँ इजरायलीहरूले, यहुदीहरूले खानु पर्दथ्यो त्यो अखमिरे रोटीको चाडमा। है, अनि त्यो शुद्ध रोटीले चाहिँ येशू ख्रीष्टको पवित्र जीवनलाई जनाउँदछ। आज मण्डलीले उहाँको वचनलाई, उहाँको जीवनलाई पछ्याउनु र दिनानुदिन त्यो ग्रहण गर्नु, खानु पर्दछ। आमेन। अनि मत्ती 27 अध्यायको 57 देखि 61 सम्ममा हेर्ने भने योसेफ, त्यो अरिमाथेको योसेफ धनी थिए भन्ने कुरालाई जोडिएको छ। ऊ धनी थियो, उसँग प्रशस्त थियो, किन आवश्यक थियो त नि त्यहाँ रिस्क लिनलाई, होइन? बुझिरहनु भएको छ नि? कहिलेकाहीँ हाम्रो सम्पन्नताले हामीलाई परमेश्वरदेखि टाढा बनाउन सक्छ। योसेफको जीवनबाट सिक्नुपर्ने कुरा, हाम्रो सम्पन्नतामा पनि परमेश्वरको खातिर हामीले गर्नुपर्ने काम र गर्नुपर्ने लगानी गरिरहनु पर्दछ भन्ने कुरा हामी देख्दछौँ। मर्कुस 15:42 देखि 47 सम्ममा हेऱ्यौँ भने योसेफ चाहिँ त्यो महासभाको सदस्य थिए, प्रतिष्ठित व्यक्ति थिए भनेर भनेको छ। त्यो प्रतिष्ठित व्यक्तिहरू आज येशूको मृत संस्कार, आजको दिन, हिजोको दिनमा येशू ख्रीष्टको मृत संस्कार उनीहरूले गरेका थिए, तर चेलाहरू थिएनन्। है, अब हामी विचार गरौँ, 3.5 वर्षसम्म, लामो समयसम्म हामीले विश्वासमा जीवन जियौँ भनेर घमण्ड गर्नुपर्ने कुनै कारणहरू छैन। तर हामीले अहिले के गर्दैछौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा। हिजो हामीले के गर्यौँ, कति धेरै परमेश्वरको राज्यमा खट्यौँ अथवा समय दियौँ भन्ने कुराले कुनै पनि प्रभाव पार्दैन। तर आज हामीले के गर्दैछौँ भन्ने कुराले चाहिँ ठुलो प्रभाव पार्दछ। त्यसको मूल्याङ्कन परमेश्वरले गर्नुहुन्छ। हिजो महान काम गर्यो, आज चाहिँ सक्यो, हरायो भने छैन। अनि विगतको लेखा पनि परमेश्वरले लिनुहुन्छ, मूल्याङ्कन त गर्नुहुन्छ, है। तर आज वर्तमानको कुराले चाहिँ हाम्रो भविष्यलाई इङ्गित गर्दछ। त्यसै कारणले गर्दा मण्डली परिवार र आज यो सामाजिक सञ्जालबाट यो वचन हेर्दै गर्नुभएको सम्पूर्णलाई यो वचनद्वारा आशिष मिलेकोस्। परमेश्वरले तपाईँहरू सबैजनालाई आशिष दिनुभएको। धन्यवाद। जय मसीह।